शुद्ध समाचार का साथ। फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन देखी। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। अविश्वासको प्रस्ताव दर्ता लगतै मुख्यमन्त्री पोखरेलद्वारा मन्त्रीमण्डल विस्तार। सत्ता टिकाउन जसपाका चार सांसदलाई मन्त्री उपहार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। प्रस्तावमा 41 सांसदको हस्ताक्षर। र त्रिदेशीय T20 क्रिकेट प्रतियोगिता अन्तर्गत सोमबार भएको खेलमा मलेसियामाथि नेपालको शानदार जित। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौं। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एसपी लुब्रिकेंट्स डायनेमिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल स्पेशल फॉर्मूला हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल कूलेंट कम एंटीफ्रीज अल्ट्रा कूल एंड एक्स्ट्रा कूल एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक वेंचर प्राइवेट लिमिटेड बुटवल 9 कालिका नगर फोन नंबर 071-4-38-363 मोबाइल 98-5-10-24-753 र 98-54-59-764 एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सरकारमा मुख्यमन्त्री शंकर पोखरेल राजनैतिक खेल खेल्नु भएको छ। आफ्नो विरुद्ध अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका जसपाका चार सांसदलाई मन्त्री उपहार दिनुभएको छ। अविश्वासको प्रस्ताव दर्ता गरेको दुई घण्टा नबित्दै जनता समाजवादी पार्टीका चारजना मन्त्री भएका छन्। जनता समाजवादी पार्टीका सन्तोष पाण्डे, विजय कुमार यादव, सुमन शर्मा रायमाझी र कल्पना पाण्डेले प्रदेश प्रमुखको कार्यालयमा शपथ ग्रहण गरेका हुन्। नयाँ मन्त्रीहरूमा सन्तोष पाण्डे भौतिक पूर्वाधार, यादव भूमि व्यवस्था तथा कृषि, कल्पना पाण्डे शिक्षा तथा सामाजिक विकास मन्त्री र रायमाझीले राज्य मन्त्रीको शपथ दिनुभएको हो। प्रदेश प्रमुख धर्मनाथ यादवले मन्त्री र राज्य मन्त्रीलाई शंकर पोखरेलले शपथ ग्रहण गराउनु भएको थियो। सोमबार माओवादी केन्द्रका कुलप्रसाद केसी र सुदर्शन बरालले सरकारलाई दिएको समर्थन फिर्ता गर्दै मन्त्री पदबाट राजीनामा दिनुभएको थियो। आजै दिउँसो कंग्रेस माओवादी केन्द्र र जसपाका 41 सांसदको हस्ताक्षरसहित प्रदेश सभामा अविश्वासको प्रस्ताव दर्ता भएको थियो। मन्त्री बनेपछि नवनियुक्त भौतिक पूर्वाधार मन्त्री सन्तोष कुमार पाण्डेले पार्टीको निर्देशनमा नै सरकार गएको बताउनुभयो। दलको निर्णयबाट नै आफूहरूले मन्त्री बनेको र शपथ ग्रहण गरेको पत्रकारहरूसँग कुराकानी गर्दै बताउनुभयो। दलको बैठक गर्दा आफूहरूले हस्ताक्षर गरेको र त्यसको दुरुपयोग गरी मुख्यमन्त्रीको अविश्वासको प्रस्तावमा हस्ताक्षर प्रयोग गरिएको हुन सक्ने पाण्डेको भनाइ छ। यता सिग्नेचर उता सिग्नेचर भन्दा के बुझ्नु, मन्त्री बनेपछि त्यसमा सिग्नेचर गरेको होइन, त्यो कुरा पार्टीमा बैठकको क्रममा कतै सिग्नेचर गरेका छ र त्यसलाई दुरुपयोग गर्ने काम होला। तर अहिले अब चारजना यहीँ छन्, बहुमत सङ्ख्या यहीँ छ, हाम्रो दलकै निर्णय गरेर अनि हामी यहाँ आएको हो। त्यसले गर्दा हजुरहरू त्यसमा निश्चिन्त के हुनुहोस्, त्यसमा हामीले यो जनता समाजवादी पार्टीको नै माननीय भएर आज मन्त्री बन्या हो र यसमा कुनै सन्देह नगर्नु। जे छ जे भएको छ यो यथार्थमा भएको छ र यथार्थ रूप अगाडि छ, देख्नु भएको छ। प्रस्ताव दर्ता गर्ने समयमा तपाईँ संसदमै हुनुहुन्थ्यो, त्यहीँ नै उपस्थित हुनुहुन्थ्यो नि त? मेरो उपस्थिति त्यहाँ बिल्कुल थिएन। आज उपस्थिति छ भने कुनै क्यामेरामा छ भने भन्नु होला, उपस्थिति पक्कै थिएन त्यहाँ।
मेरे उपस्थिति सीधा बुटवलबाट यहीं भएको हो त्यसले गर्दा त्यसमा निश्चिन्त हौँ र हामी हाम्रो एजेन्डाका रूपमा हजुर सबैले बुझ्नुपर्छ हाम्रो यो जनता समाजवादी पार्टी लामो समयदेखि नै सङ्घीय समाजवादी फोरम हुँदै समाजवादी पार्टी हुँदै र अहिले जनता समाजवादी पार्टी पार्टी बनेको छ यसमा हामी आदिवासी जनजाति मुस्लिम थारू समुदाय आर्थिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका बैजना चौधरीलाई आर्थिक मामिला तथा योजना ग्रामीण तथा शहरी विकास मन्त्रालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका लीला गिरीलाई आन्तरिक मामिला कानून स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी दिएको छ भने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका आरती पौडेललाई उद्योग वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको छ लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरूद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ प्रस्तावमा 41 सांसदको हस्ताक्षर रहेको छ नेपाली कंग्रेस नेकपा माओवादी केन्द्र जनता समाजवादी पार्टी जसपाका प्रदेशसभा सदस्यहरूले प्रदेशसभा सचिवालयमा दिउँसो सभा 1 बजे अविश्वासको प्रस्ताव दर्ता गराएका हुन् नेपाली कंग्रेसका नेता वीरेन्द्र कुमार कनौडियाले नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसीलाई मुख्यमन्त्रीको प्रस्ताव गर्दै 41 सांसदको हस्ताक्षरसहित मुख्यमन्त्री पोखरेल विरूद्ध अविश्वासको प्रस्ताव सचिवालयमा दर्ता गरिएको सचिव दुर्लभ कुमार पुनमगरले जानकारी दिनुभयो प्रदेशसभाको नियमावली अनुसार सभामुखलाई जानकारी दिने र प्रदेश बैठक आह्वानको प्रक्रियामा जाने उहाँले जानकारी दिनुभयो यस्तै नेकपा माओवादी केन्द्रले लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ 2074 साल फाल्गुन 3 गते माओवादी केन्द्रको समर्थन सहित एमालेका शङ्कर पोखरेल मुख्यमन्त्री बन्नुभएको थियो माओवादीका तर्फबाट कुलप्रसाद केसी र सुदर्शन बराल मन्त्री बन्नुभएको थियो 2075 सालमा ज्येष्ठमा दुई पार्टी एक भएका थिए फाल्गुन 23 गते सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्र बिउतिएपछि पनि मुख्यमन्त्रीलाई माओवादी केन्द्रको समर्थन कायमै थियो माओवादी केन्द्रबाट मन्त्री हुनुभएका केसी र बरालले पदबाट राजीनामा दिनुभएको छ अब सरकार गठनको नयाँ बाटो खुलेको छ लुम्बिनी प्रदेशमा सरकार विरूद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका दलहरूले लुम्बिनीको नयाँ यात्रा प्रारम्भ भएको बताएका छन् 41 जना सांसदको हस्ताक्षरसहित अविश्वासको प्रस्ताव दर्ता गरेपछि माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा सोमबार दिउँसो पत्रकार सम्मेलन गर्दै नेपाली कंग्रेस नेकपा माओवादी केन्द्र र जनता समाजवादी दलका नेताहरूले राष्ट्रिय राजनीति र बदलिँदो परिवेश अनुसार लुम्बिनी प्रदेशमा नयाँ सरकार बन्ने बताएका हुन् माओवादी केन्द्रका संसदीय दलका नेता प्रस्तावित मुख्यमन्त्री कुलप्रसाद केसीले संविधान लोकतन्त्र र विकासका लागि लुम्बिनी प्रदेशमा 3 दलबीचको गठबन्धनमा सरकार बन्ने बताउनुभयो उहाँले माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएर लुम्बिनी प्रदेशको विकासका लागि 3 दलबीच गठबन्धन बनेको बताउनुभयो आन्तरिक मामिला तथा कानून मन्त्रालय मन्त्रीबाट राजीनामा दिनुभएका उहाँले सहकार्य र साथका लागि मुख्यमन्त्री शङ्कर पोखरेललाई धन्यवाद दिनुभयो उहाँले संविधान लोकतन्त्रको रक्षा र विकासका लागि पोखरेल नेतृत्वको सरकारलाई साथ दिन नसकेको उल्लेख गर्नुभयो हाम्रा यसमा मतभेदहरू विभिन्न राजनीतिक पार्टीहरूका आफ्ना एजेन्डाहरू थिए र हामी एजेन्डाका हिसाबले जुन लामो समयदेखि नेपालको संविधानको रक्षाको निम्ति असंवैधानिक कदमका विरुद्ध लोकतन्त्रको रक्षाको निम्ति अलोकतान्त्रिक सिस्टममा जान खोजेको अहिलेको स्थितिको विपक्षमा हामीले एउटा जुन आन्दोलन गऱ्यौँ आन्दोलन सँगसँगै सहकार्य पनि हामी अगाडि बढाएका थियौँ आजका मितिदेखि लुम्बिनी प्रदेशमा त्यस्तो स्थिति रहेन हामी सबै प्रदेश केन्द्रीय राजनीतिसम्मलाई पनि सकेसम्म चाहिँ सकारात्मक रूपले अगाडि जान्छ कि भन्ने धैर्यतापूर्वक नेपाली काङ्ग्रेस जसपा सम्बन्धित नेकपा एमालेकै साथीहरूले पनि यहाँ हाम्रो तर्फबाट जो भूमिका खेल्नु भएको थियो सबैलाई अहिले सराहना गर्नैपर्छ र यो धैर्यता राष्ट्रिय राजनीतिले कायम राख्न दिएन र आजका मितिदेखि हामीले नेकपा एमालेको नेतृत्वमा रहेको हाम्रो गठबन्धन सहकार्य पार्टी एकतापछिको गरेको पार्टीगत सम्बन्ध सहितको अहिलेसम्मको सरकारमा जो
पत्रकार सम्मेलनमा नेपाली कंग्रेस संसदीय दलका नेता वीरेन्द्र कनौडियाले संविधान लोकतन्त्र र गणतन्त्रको रक्षाका लागि प्रदेशमा तीन दलका बीचमा नयाँ गठबन्धन बनेको बताउनुभयो। उहाँले छिट्टै विशेष अधिवेशन बोलाएर गठबन्धनको नयाँ सरकार र संस्कृतिको सुरुवात गरिने बताउनुभयो। तीन वर्षसम्म यसको सरकारको पर्फर्मेन्स काम हेर्दाखेरि न संविधानको रक्षा गर्न सक्यो सरकारले, संहितालाई संस्थागत गर्न बलियो बनाउन सक्यो, गणतन्त्रलाई पनि धर्मराउने स्थितिमा पुर्याइदिएछ। आज हामीले नेपाली काङ्ग्रेस त विपक्षमै थियो, विपक्षी दलको हैसियतमा नेपाली काङ्ग्रेस थियो, नेपाली काङ्ग्रेसले त यो सरकारलाई रचनात्मक सहयोगै गरेको थियो। यदि जनताको दिएको मेन्डेट अनुसार, जनताले दिएको जनमत, दुई तिहाईको बहुमतको सरकार, संविधानको, कानुनको, प्रजातन्त्रको सुशासन कायम गर्न अविश्वास। जनता समाजवादी पार्टीका नेता सहर्ष राम यादवले मधेस लोक आन्दोलन, जनयुद्ध र जनआन्दोलनका भरमा संघीयता, समानुपातिक जस्ता महत्वपूर्ण मुद्दालाई खोज्ने काम गरेको बताउनुभयो। संविधानमा प्राप्त भएका अधिकारको संरक्षणका लागि तीन दलको गठबन्धन बनेको उहाँले बताउनुभयो। गठबन्धनमा रहेका नेपाली कंग्रेस 19, नेकपा माओवादी केन्द्र का 18, जनता समाजवादी पार्टीका 6 सांसद छन्। तर जनता समाजवादी पार्टीकी कल्पना पाण्डेले भने हस्ताक्षर गर्नुभएको छैन। लुम्बिनीमा नयाँ सरकार गठनका लागि 43 सांसदको आवश्यकता पर्छ, तर अविश्वासको प्रस्तावमा भने 41 सांसदले मात्रै हस्ताक्षर गरेका छन्। तीन दलले सोमबार नै विशेष अधिवेशन बोलाउन प्रदेश प्रमुख धर्मनाथ यादवलाई समावेदन पत्र बुझाएका छन्। जनता समाजवादी पार्टी लुम्बिनी प्रदेशको सरकारमा गएका 4 सांसदलाई पार्टीले कार्यवाही गर्ने भएको छ। पार्टीको निर्णय विपरीत सरकारमा गएकाले कार्यवाही गरिने भएको हो। जसपाका सन्तोष पाण्डे, विजय कुमार यादव, सुमन शर्मा, रायमाझी र कल्पना पाण्डेलाई मुख्यमन्त्री शंकर पोखरेलले सरकारमा सामेल गर्नुभएको हो। उहाँहरूले आज नै शपथ लिनुभएको छ। पार्टीको निर्णय विपरीत सरकारमा गएकाले नियमअनुसार पार्टीले कार्यवाही गर्ने जसपा लुम्बिनी प्रदेशका संसदीय दलका नेता सहर्ष राम यादवले जानकारी दिनुभयो। उहाँहरूलाई कार्यवाहीको लागि संसदीय दलले सिफारिस गरेर केन्द्रमा पठाउने जानकारी दिनुभयो। पार्टीको निर्णय र प्रदेश संसदीय दलको निर्णय विपरीत प्रदेश मन्त्रीमण्डलमा सहभागिता जनाएको यादवले बताउनुभयो। नेकपा माओवादी केन्द्र, नेपाली कंग्रेस र जसपाले आज नै मुख्यमन्त्री शंकर पोखरेल विरूद्ध अविश्वासको मत दर्ता गरेको थियो। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको। सामाजिक दूरी ध्यानमा राखी, स्टे इन टच विथ आवर टच, गर प्रिय जनसँग रमाइलो टक, घरबाटै गरिने अनलाइन सब, क्लासिक टेक इज अलवेज टप, सुविधा स्मार्ट टन्ना छ है, क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग। डेबिट कार्ड, क्रेडिट कार्ड, ई सेवा कनेक्ट आइटिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 9801004477। क्लासिक टेक छोयो कि चल्यो। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रिट प्राली, तिलोत्तमा 12, मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 9857-35-966, 9860-2652-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्रणाली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै
फिशिंग तथा बोटिंग एवं पोखरी को बीच में एसी र नॉन एसी कोठा बर्थडे हल मीटिंग हल को राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराऊ, आरसीएस फिश रिसोर्ट, छपिया चोकबाट 1 किलोमीटर पूर्व भैरहवा जाने बाटो माया देवी 2 हरसिउरी रूपन्देही। मोबाइल 98570-26801 98069-18015। आरसी फिश रिसोर्ट, आफै फिशिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। केबिरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार सुरु गर्नु अघि मुख्य समाचार। अविश्वासको प्रस्ताव दर्ता लगतै मुख्यमन्त्री पोखरेलद्वारा मन्त्रीमण्डल विस्तार, सत्ता टेकाउन जसपाका 4 सांसदलाई मन्त्री उपहार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरूद्ध अविश्वासको प्रस्ताव दर्ता, प्रस्तावमा 41 सांसदको हस्ताक्षर। र त्रिदेशीय T20 क्रिकेट प्रतियोगिता अन्तर्गत सोमबार भएको खेलमा मलेसियामाथि नेपालको शानदार जित। बुद्ध समाचारमा अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 1281 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 7001 जनाको पीसीआर परीक्षण गर्दा 1227 जनामा र 547 जनाको एन्टिजेन परीक्षण गर्दा 54 जनामा कोरोना पुष्टि भएको हो। कुल 7548 परीक्षणको 16.97% अर्थात् 1281 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHOले परीक्षण गरिएका नमूनामध्ये 5% भन्दा धेरैमा संक्रमण देखिएमा खतरनाक अवस्था मान्दै आएको छ। नेपालमा पछिल्लो एक हप्तादेखि परीक्षण गरिएका नमूनाको 15% भन्दा धेरैमा कोरोना संक्रमण देखिएको छ। सोमबार थपिएका सँगै नेपालमा अहिलेसम्म 285,900 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 8 जना मृतकको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 3091 पुगेको छ। यस्तै थप 255 जना निको भएसँगै अहिलेसम्म 275,555 जना संक्रमण मुक्त भएका छन्। नेपालमा सक्रिय संक्रमितको संख्या पनि 7,000 नागेको छ। अहिले 7,254 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। नेपाली कंग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले केपी ओलीलाई लामो समय सत्तामा राखिरहनु देशको भविष्य बर्बाद गर्नुभएको बताउनु भएको छ। पत्रकार महासंघमा नवनिर्वाचित पत्रकारहरूलाई बुटवलमा सम्मान गर्दै उहाँले देश र संविधान एकदमै जोखिमपूर्ण अवस्थामा रहेको बताउनु भयो। केपी ओली सत्ता टिकाउने काममा लागेको बताउनु भयो। लोकतान्त्रिक मूल्य मान्यता रक्षाका लागि कंग्रेस लागि पर्ने उहाँले बताउनु भयो। त्यहाँको अफिस लिडरको टेलिफोन टेप गरेका कारणले राष्ट्रपतिलाई अटगेट थामेन, महाभियोगलाई। तर प्रधानमन्त्रीजीले आफ्नै मन्त्रीको टेलिफोन टेप गरे, मन्त्रीको टेलिफोन टेप गर्दै राष्ट्रपति गर्दै गर्दै सेनापतिको टेलिफोन टेप गर्दै गर्दै रक्षा मन्त्रीको टेलिफोन टेप गर्दै गर्दै प्रधानमन्त्री आफैले गृहमन्त्रीको टेलिफोन टेप गर्दै गर्दै प्रधानमन्त्री बन्नुभएको छैन, अर्थ मन्त्रालयले सम्हालिरहेको राजस्व अनुसन्धान विभागले नै प्रधानमन्त्री कार्यालय पुग्छ, गृह मन्त्रालयले सम्हालिरहेको राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय पुग्छ। सरकारको निरङ्कुश शैली विरुद्ध कंग्रेसले प्रतिवाद गर्ने उहाँको भनाइ थियो। खाँडले कोरोना महामारी बढ्दो क्रममा रहेकाले परीक्षणको दायरा बढाउन, संक्रमितको उपचारका लागि भरपर्दो व्यवस्था मिलाउन, सीमानाका हुँदै आएकालाई सुरक्षित रूपमा राख्ने व्यवस्था मिलाउन र संक्रमण व्यापक हुने सम्भावना रहेकाले आवश्यक पूर्व तयारी गर्न तथा लकडाउनको विकल्पमा समेत आवश्यक तयारी गर्न सरकारलाई सुझाव दिनुभयो।
सरकारले संसदको हिउँदे अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। मन्त्री परिषदको आज बिहान बसेको बैठकले हिउँदे अधिवेशन आज दिउँसो 1 बजे अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको सरकारका प्रवक्ता पार्वत गुरुङले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले पौष 5 गते विघटन गरेको संसद सर्वोच्च अदालतले फाल्गुन 11 गते पुनर्स्थापित गर्ने फैसला सुनाएको थियो। अदालतको फैसला बमोजिम फाल्गुन 23 गतेदेखि सुरु भएको संसद अधिवेशन औपचारिकतामा सीमित भएको थियो। संसदको यो अधिवेशनमा सरकारले बिजनेस दिएको थियो। बैठकहरू शोक प्रस्ताव र संवैधानिक आयोगका प्रतिवेदनहरू पेश हुँदै आएका थिए। सरकारले बिजनेस नै नदिएपछि जारी संसद अधिवेशनलाई विपक्षी दलहरूले प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याएर उपयोग गर्ने रणनीति बनाए पनि सफल भएनन्। पौष 5 मा प्रतिनिधि सभा विघटन गरेर ओलीले लोकतन्त्र नै मास्न खोजेको भन्दै सङ्घर्ष गरेका नेपाली कङ्ग्रेस साबिक नेकपाको दाहाल नेपाल खेमा र जनता समाजवादी पार्टी नयाँ सरकार गठनका लागि गठबन्धनको प्रयत्नमा छन्। तर उनीहरूबीच गठबन्धन सरकारको प्रधानमन्त्री को हुने भन्नेमा सहमति जुट्न सकेको छैन। सरकारले आज र भोलि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि निशुल्क खुवाउनका लागि राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गरेको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गतको पोषण शाखाका प्रमुख केदार पराजुलीले भिटामिन ए 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिका र जुकाको औषधि 1 वर्षदेखि 5 वर्ष मुनिका बालबालिकालाई खुवाउन थालिएको जानकारी दिनुभयो। सो कार्यक्रम अन्तर्गत देशभरिका 52,000 केन्द्रबाट 5 वर्ष मुनिका 27 लाख बालबालिकालाई भिटामिन ए र 23,60,000 बढी बालबालिकालाई जुकाको औषधि खुवाइँदैछ। राष्ट्रिय भिटामिन ए कार्यक्रममा 52,000 स्वास्थ्य स्वयंसेविका मार्फत बालबालिकालाई खुवाउने गरिएको छ। आज खुवाउन बाँकी भएका बालबालिकालाई भोलि खुवाइने जानकारी दिएको छ। उहाँका अनुसार भिटामिन ए 6 महिनादेखि 1 वर्ष उमेरका बालबालिकालाई आधा क्याप्सुल 1 लाख युनिट र 1 वर्षदेखि 5 वर्ष मुनिकालाई 1 क्याप्सुल 2 लाख युनिट तथा जुकाको औषधि 1 वर्षदेखि 2 वर्ष उमेर समूहका लागि आधा ट्याब्लेट 200 मिलिग्राम र 2 वर्षदेखि 5 वर्ष मुनिकालाई 1 ट्याब्लेट 400 मिलिग्राम खुवाउने गरिन्छ। भिटामिन ए खुवाउँदा बाल मृत्युदर 30% घटेको अध्ययनले देखाएको छ। भिटामिन ए कुपोषण रतन्दोबाट बचाउनका लागि खुवाउने गरिन्छ। सरकारले 2053 सालबाट भिटामिन ए र 2058 सालदेखि जुकाको औषधि खुवाउँदै आएको छ। वर्षमा 2 पटक सरकारले भिटामिन ए र जुकाको औषधि खुवाउने गरेको छ। यस्तै भिटामिन ए र जुकाको औषधिसँगै आज बालभिटा वितरण समेत गर्न थालिएको छ। बालभिटा 6 महिनादेखि 2 वर्ष मुनिका बालबालिकालाई खुवाइने गरिन्छ। विक्रम सम्वत 2072 सुरु गरिएको बालभिटा 8 लाख बालबालिकालाई खुवाउन थालिएको छ। बालभिटा 46 जिल्ला बालबालिकालाई दिइने गरिन्छ। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैनामैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 9847-91-222-98074-26305। इमेन हेल्थ केयर प्राली बुटोल साथ हिल पार लुम्बिनी प्रदेशको बुटवलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार, साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुटी दागहरू, स्टेज मार्क, चाउरीपन,
चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधि द्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड कम्मर कुहिना र जोर्ने दुख्ने साइटिका विभिन्न प्रकारका बाथ पक्षघात नसा झमझम गर्ने लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्ट द्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनु भएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू मानसिक रोगीहरूको लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स फिस्टुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि ह्युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही, फोन नम्बर 071-540-832 र मोबाइल 98-570-85-700। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार, छ नाम छ सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ माया छ ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार, ह्युन्डाई परिवार। केही बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। गुल्मीको इस्मा गाउँपालिकामा सोमबार अभिमुखीकरण कार्यक्रम गाउँपालिकाको सभाहाल दरलामचौरमा सम्पन्न भएको छ। इस्मा गाउँपालिकाको सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखाको आयोजनामा व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षा गुनासो दर्ता शिविर एवं पूरक दर्ता शिविर सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको हो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु घरतीले विद्युतीय माध्यमबाट सामाजिक सुरक्षा भत्ता भुक्तानी सम्बन्धी व्यवस्था, अन्तर्गत बैंकमा लाभग्राहीको खाता खोल्न प्रक्रिया, सामाजिक सुरक्षा भत्ता लाभग्राहीको खातामा जम्मा गर्ने विधि, प्रतिवेदन तयार पार्ने, भत्ता वितरणको समयमा आउने समस्याहरू लगायतको छलफलको विषयमा प्रस्तुतीकरण गर्नुभएको थियो। अहिले सामाजिक सुरक्षा वितरण प्रक्रियामा देखिएको समस्या समाधानको लागि गाउँपालिका लागेको बताउँदै गाउँपालिकाको दायरामा मात्रै सीमित नरहेर प्रदेश सरकार र संघीय सरकारले बनाएको कानूनहरूलाई परिपालना गरी अगाडि बढ्नुपर्ने भएकाले यस्ता खालका समस्याहरू देखिएको र यसलाई उपल्लो तहका सरकारसँग समन्वय गरी सहजता ल्याउने गाउँपालिकाका अध्यक्ष लक्ष्मण विष्टले बताउनुभयो। यस्तै कार्यक्रममा बोल्दै गाउँपालिकाकी उपाध्यक्ष विमला खत्रीले प्रशिक्षकबाट सिकेका कुराहरूलाई व्यवहारमा लागू गर्न आग्रह गर्नुभयो। कार्यक्रममा सोही गाउँपालिका वडा नम्बर 3 वडा अध्यक्ष तोयानाथ शर्मा सापकोटाको अध्यक्षता रहेको थियो भने गाउँपालिकाका अध्यक्ष लक्ष्मण विष्टको प्रमुख आतिथ्यता रहेको थियो। साथै अन्य अतिथिहरूमा गाउँपालिकाकी उपाध्यक्ष विमला खत्री, प्रमुख प्रशासकीय अधिकृत विष्णु घरती, 6 वडाका वडा अध्यक्षहरू, राजनैतिक दलका प्रमुखहरू, गाउँ कार्यपालिकाका सदस्यहरू, गाउँपालिकाका कर्मचारीहरू, विद्यालयका प्रतिनिधिहरू, सञ्चारकर्मी, पत्रकार लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन सोही गाउँपालिकाको सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखाका शाखा प्रमुख बलराम खनालले गर्नुभएको थियो। गुल्मेली सम्पर्क समाज रूपन्देही सिद्धार्थनगर शाखाको 4 अधिवेशन तथा टेलिफोन डाइरेक्टरी विमोचन कार्यक्रम शनिबार भैरहवामा सम्पन्न भएको छ। गुल्मी जिल्लामा जन्म भई विभिन्न पेसा व्यवसाय अध्ययनको सिलसिलामा रूपन्देहीमा बसोबास गर्दै आएका गुल्मेलीहरूको संस्था गुल्मेली सम्पर्क समाजको सिद्धार्थनगर शाखाका अध्यक्ष लक्ष्मण गेवालीको अध्यक्षता तथा सिद्धार्थनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तुलसीराम मरासिनीको प्रमुख आतिथ्यतामा सम्पन्न उद्घाटन सत्रमा बोल्ने वक्ता रूपन्देहीलाई कर्मथलो बनाएका गुल्मेलीहरू संस्थागत हुनु राम्रो पक्ष रहेको बताउनु भयो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि सिद्धार्थनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मरासिनीले पेसा व्यवसाय पढाइको सिलसिलामा रूपन्देहीमा बसोबास गरेर पनि आफ्नो जन्मथलोको सम्झना गर्दै गुल्मेलीहरू संस्थागत रूपमा सामाजिक काममा सक्रिय हुनु धेरै प्रशंसनीय रहेको बताउनु भयो। गुल्मीमा जन्मिएका व्यक्तिहरू तेजिला नेपाल सरकारका विभिन्न माथिल्लो ओहदामा रहेर सेवा गरिरहेको स्मरण गर्दै शिक्षाको क्षेत्रमा समेत
गुल्मी जिल्लाको ठूलो देन रहेको बताउनुभयो। सो अवसरमा विशिष्ट अतिथि गुल्मेली सम्पर्क समाज रूपन्देहीका कार्यवाहक अध्यक्ष नारायण पन्थले समाजले सबै गुल्मेलीलाई एकीकृत गर्दै समाजमा धेरै उदाहरणीय काम गरेको बताउनुभयो। त्रिदेशीय T20 क्रिकेट प्रतियोगिता अन्तर्गत सोमबार भएको खेलमा नेपालले मलेसियामाथि शानदार जित हासिल गरेको छ। मलेसियाले दिएको 110 रनको लक्ष्य पछ्याएको नेपालले एक विकेटको क्षतिमा 12 ओभर एक बलमा 113 रन बनाए। नेपालका लागि कुशल भुर्तेलले 41 बलमा 61 रनको अभिजित पारी खेले। त्यस्तै आसिफ शेख 19 बलमा 42 रन बनाएर आउट भए। कुशल र आसिफले 67 बलमा 102 रनको साझेदारी गरे। आसिफ आउट भएपछि क्रिजमा आएका दिपेन्द्र सिंहले 3 बलमा 6 रन जोडे। यसअघि टस हारेर ब्याटिङ गरेको मलेसियाले 16 ओभर 5 बलमा अल आउट हुँदै 109 रन बनाएको थियो। मलेसियालाई थोरै रनमा समेट्न नेपालका करण केसीले 3, सन्दीप लामिछानेले 2 तथा सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, साहब आलम र कुशल मल्लले 1-1 विकेट लिए। नेपालले पहिलो खेलमा नेदरल्यान्ड्सलाई 9 विकेटले पराजित गरेको थियो भने मलेसियाले आइतबार नेदरल्यान्डसँग 15 रनले पराजित भएको छ। नेपालले मङ्गलबार भोलि नेदरल्यान्डसँग खेल्नेछ। नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्ट प्रालीले यही वैशाख 11 गतेदेखि खेल सञ्चालन हुने गरी आयोजना गरेको नेपाल सुपर लिगमा लुम्बिनी फुटबल क्लब सहभागी हुने भएको छ। 7 टिमको सहभागिता रहने सो लिगमा बुटवल लुम्बिनी फुटबल क्लब BLFC सहभागी हुने क्लबले सोमबार तिलोतमाको मणिग्राममा पत्रकार सम्मेलनको आयोजना गरी जानकारी गराएको छ। क्लबको तर्फबाट सम्पूर्ण खेलप्रेमी दर्शकहरूको मन जितेर उत्कृष्ट खेल प्रदर्शन गर्न टिम प्रशिक्षकमा सनोज श्रेष्ठ, टिम निर्देशकमा राजु काजी साक्य लगायत खेलाडीहरूलाई छनौट गरिसकिएको BLFC अध्यक्ष राजकुमार तिमिल सेनाले बताउनुभयो। उहाँले यो क्लब कुनै व्यवसायिक घराना वा समूहको नभएकाले नेपालको इतिहासमै पहिलो पटक हुन लागेको व्यवसायिक खेलकुद प्रवर्धनमा हातेमालो गर्दै सहभागी हुन र सहयोग गर्न आग्रह गरिएको छ। यिनै समाचार सँगसँगै हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। अविश्वासको प्रस्ताव दर्ता लगतै मुख्यमन्त्री पोखरेलद्वारा मन्त्रीमण्डल विस्तार, सत्ता टिकाउन जसपाका 4 सांसदलाई मन्त्री उपहार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता, प्रस्तावमा 41 सांसदको हस्ताक्षर। र त्रिदेशीय T20 क्रिकेट प्रतियोगिता अन्तर्गत सोमबार भएको खेलमा मलेसियामाथि नेपालको शानदार जित। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्ते। समाचार का साथ फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली।